पछिल्लो 3 वर्षदेखि वनभोजका लागि निकै भीडभाड बढ्न थालेको तालतलैयामा पर्यटकीय स्थलमा अति आवश्यक पिउने पानी र शौचालय नहुँदा वनभोजमा रमाउन आउनेहरूले सासले बेहोर्नु परेको हो। पुष माघ र फागुनमा दैनिक 50 देखि 500 सम्म वनभोज टोली तालतलैयामा आउने गरेका छन्। त्यसबाहेक यस क्षेत्रमा दैनिक जसो सहकारी तथा अन्य संघ संस्थाको अधिवेशन तथा कार्यक्रमको समेत आयोजना हुने गरेको छ। यस हिसाबले पनि तालतलैया विकास तथा संरक्षण समितिको आन्तरिक आय स्रोत पनि राम्रै देखिन्छ। उपमहानगरपालिकाले पनि आवश्यकता अनुसार वार्षिक रूपमा समितिलाई राम्रै बजेट पनि दिने गरेको छ। तर पर्यटकीय क्षेत्रको प्रबन्धनको लागि भन्दै विभिन्न कार्यक्रम समेत आयोजना गर्दै आएको समितिले पर्यटकीय क्षेत्रमा अति आवश्यक सेवा सुविधामा भने ध्यान दिन सकेको छैन। संरक्षण समितिले शौचालय एवं खानेपानीको व्यवस्था गर्न नसक्दा वनभोज तथा घुम्न आउनेहरूलाई समस्या हुने गरेको छ। उद्योग वाणिज्य संघ इटहरीका महासचिव दिवस पोखरेलले तालतलैयामा सबैभन्दा ठूलो शौचालयको समस्या देखिएको बताउनुहुन्छ। शौचालयको मैले यहाँ समस्या देखेको छु, किनभने यहाँनिर अहिले पिकनिक गरेर बसिरहेको मान्छेहरू लगभग 1 किलोमिटरको पर चाहिँ के छ भने शौचालयमा जानुपर्ने खालको अवस्था छ। त्यो कुराहरूको देखिन र यहाँ जुन तालतलैया व्यवस्थापन समितिहरू जुन छ उहाँहरूले जुन किसिमको सहयोग एउटा लिइरहनु भएको छ, त्यो सहयोग अनुरूप के छ भने यहाँ सुविधाहरू उपलब्ध गराउनु भएको छ। इटहरीका होटल व्यवसायी राजीव कोइरालाले पनि तालतलैया क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने नाममा मात्र सीमित भएर यहाँको सेवा सुविधामा भने ध्यान नदिएको गुनासो गर्नुभयो। समस्या छ यहाँनिर के छ भने तपाईँको चर्पी छैन, यहाँ पिकनिक स्पट भनेर तालतलैया विकास क्षेत्र भनेर इटहरीका सम्पूर्ण वासीहरू यहाँ आउँछन्। यहाँ सुरक्षाको कमजोरी छ। इटहरीबाट वनभोजको लागि आएका हिरा श्रेष्ठ भने तालतलैया सोचे अनुरूप आफूले नपाएको बताउँछन्। यस ठाउँको लागि एउटा व्यवस्थित एउटा जिल्ला प्रशासन कार्यालय, जिल्ला पर्यटन कार्यालय र यो तालतलैयाको एउटा संयोजक यो समितिको पनि एउटा हात हुने हो। तालतलैयामा वनभोज खान आउनेहरूको लागि समितिले 500 देखि 1000 रुपियाँसम्म लिने गरेको छ। तर शुल्क लिए अनुसारको सुविधा नहुँदा भने यस क्षेत्रको पर्यटकीय विकासमा भने असर देखिने बताइएको छ। न्युज 24 टेलिभिजनका लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।